बाजुराको सदरमुकाम मार्तडीमा रहेको खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडमा ताला लगाइएको छ सस्तो मूल्य पर्ने मोटा चामल पुगेपछि किन्नेको भीड़ बढ़ेको र चामल अभाव भएको भन्दै बिक्री वितरण बन्द गरिएको छ खाद्य व्यवस्था तथा व्यापार कम्पनी शाखा बाजुरामा दुई सय मोटा चामल आएर बिक्री भइसकेको छ लामो समयसम्म महँगीको मारमा परेको सो क्षेत्रका स्थानीय चामल नपाएपछि रित्वेघर फर्कन थालेका छन् एक सय क्विटल मोटा चामल अर्को पटक नआउँदासम्मका लागि बिक्री वितरण रोकिएको खाद्य व्यवस्था तथा व्यापार कम्पनी शाखा बाजुरा प्रमुख उमेश भण्डारीले बताउनु भएको छ कोल्टीका लागि थप मोटा चामल बाटोमा आएको भए पनि सड़क वृद्ध हुँदा मार्तडीमै थन्किनेछ मार्तडी कोल्टी सड़कको अर्नाई खोलामा सड़क भत्किएकाले सो सड़क खण्डमा करिब एक हप्तादेखि सवारी आवत जावत छ कोल्टीमा सर्वसाधारणले सहजै किनेर खान नसक्ने एक सय बढी क्विन्टल सिरा चामल मौजदात भए पनि निकै महँगो भन्दै नागरिकले किन्न छाडेका छन्